नमस्कार। यो एजुकेसनल मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपालका विभिन्न जात-जाति, वर्ग, समुदाय र तिनीहरूको उत्थानका लागि राज्यले गरेको व्यवस्थाको बारेमा हामी अध्ययन गर्दैछौँ। अब सुरुवात गरौँ ढिला नगरिकन। नेपालको संविधानले बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक, सांस्कृतिक र ऐक्यबद्धता, सहिष्णुता र सद्भावको संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गरेको छ। यसका लागि विभिन्न निम्नलिखित संवैधानिक आयोगहरूको व्यवस्था गरेको छ। लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग। साथै नेपालका सबै जात-जाति, वर्ग र समुदायको उत्थान गरी सामाजिक न्याय र समानता कायम गर्नका लागि मौलिक हकका रूपमा समानताको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, धार्मिक स्वतन्त्रताको हक, शोषण विरुद्धको हक, शिक्षा सम्बन्धी हक, भाषा तथा संस्कृतिको हक, दलितको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक लगायतका विविध व्यवस्था गरिएको छ मौलिक हक अन्तर्गत, है त। अनि त्यसै गरेर 6.61 मा रहेको छ 6.1.6 मा रहेको सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था। गरिबी, बेरोजगारी, सामाजिक एवं आर्थिक विषमता, प्राकृतिक प्रकोप, सामाजिक द्वन्द्व लगायतका कारणले समाजमा आश्रयहीन असहाय व्यक्तिहरूको संख्यामा वृद्धि हुँदै गएको पाइन्छ। बालबालिका, ज्येष्ठ नागरिक, एकल महिला, लोपन्मुख आदिवासी जनजाति र अपाङ्गता भएका व्यक्तिहरू समेतका लागि सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने गरिएको छ। नेपाल सरकारले प्रत्येक विभिन्न दलित परिवार र कर्णाली अञ्चलका सबै परिवारका 5 वर्ष मुनिका बालबालिकाहरूको पोषणमा खर्च हुने गरी मासिक रु 532 का दरले बाल संरक्षण अनुदान प्रदान गर्दै आइरहेको छ। विभिन्न जिल्लामा ग्रामीण सामुदायिक पूर्वाधार विकास कार्यक्रम मार्फत खाद्यान्न वितरण गरी लाखौं श्रम दिन बराबरको लाखौं रोजगारी सिर्जना भएको छ। त्यस्तै प्राथमिक शिक्षा र अत्यावश्यक स्वास्थ्य एवं पोषण सम्बन्धी सेवामा विस्तार भई जनताको पहुँचमा वृद्धि भएको छ। यसै अवधिमा युवा स्वरोजगार कार्यक्रम आरम्भ गरियो। रोजगारी जन्य जोखिमहरूलाई सम्बोधन गर्न सङ्गठित क्षेत्रका कर्मचारी तथा कामदारहरूको पारिश्रमिकतामा 1% कर लगाई सामाजिक सुरक्षा कोषको स्थापना गरिएको छ। सामाजिक सुरक्षाका लागि गरिएका प्रमुख कार्यक्रमहरू निम्नानुसार छन्। क. ज्येष्ठ नागरिक, एकल महिला, लोपन्मुख आदिवासी जनजाति र अपाङ्गता भएका व्यक्तिलाई भत्ता वितरण कार्यक्रम। ख. बाल संरक्षण र अनुदान कार्यक्रम। ग. रोजगारी एवं रोजगारमूलक कार्यक्रम। त्यसै गरेर सामाजिक सुरक्षा कोष, कर्मचारी सञ्चय कोष, स्वीकृति प्राप्त अवकाश कोषहरू र कल्याणकारी कोषहरूको व्यवस्था, सुधार र सञ्चालन। घ. कठिन परिस्थितिमा परेकालाई विशेष सहयोग। च. सामाजिक सुरक्षाका प्रणालीहरूको सुधार तथा क्षमता विकास कार्यक्रम। सामाजिक सुरक्षाको प्रत्याभूतिका लागि कानुनी व्यवस्था पनि गरिएको छ, जसमध्ये प्रमुख कानुनहरू निम्नानुसार छन्। क. सामाजिक सुरक्षा ऐन 2075। ख. श्रम ऐन 2074। ग. योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074। घ. कर्मचारी सञ्चय कोष ऐन 2019। विभिन्न पेशागत क्षेत्रसँग सम्बन्धित ऐनहरू। 6.2 मा छ नेपालको सांस्कृतिक जीवन। कार्तिक नाच ललितपुरको देखाइरहेको छ। प्राचीन कालदेखि नै नेपाल विभिन्न धर्म मान्ने मानिसहरूको बसोबास गर्ने थलो हो। नेपालमा मुख्यतया हिन्दू धर्म र बौद्ध धर्मको बाहुल्यता रहेको छ। यी बाहेक इस्लाम, इसाई, किरात, बहाई, सिख लगायत अन्य धर्मावलम्बीहरू पनि उत्तिकै स्वतन्त्र रूपमा रहेका छन्। हिन्दू धर्म अन्तर्गत शैव, वैष्णव, शाक्त, शौर्य आदि सम्प्रदाय पर्दछन् भने बौद्ध धर्ममा हिनयान, महयान, वज्रयान, तन्त्र तथा मन्त्रयान, सहजयान र बोन्पो तथा
लामा सम्प्रदाय आदि पर्दछन्। यी धर्महरू समयानुसार विभिन्न सम्प्रदाय तथा उपसम्प्रदायमा परिमार्जित हुँदै गएको पाइन्छ। नेपाली समाजमा प्रकृति प्रीति तथा अदृश्य शक्तिको पूजा गर्ने प्रचलन पनि रहेको छ। पश्चिम नेपालमा मस्टो, पूर्वी पहाडमा चण्डी वा देवी, तराईमा संसारी माई, हिमाली क्षेत्रमा हिन्दूप्रति जनमानसको आस्था र विश्वास रहेको पाइन्छ। नेपाल बहुजाति, बहुभाषिक, बहुधार्मिक एवं बहुसांस्कृतिक विशेषतायुक्त देश हो। यहाँ सांस्कृतिक विविधताभित्र एकता पाइन्छ। यहाँका विविध संस्कृतिबीच परापूर्व कालदेखि नै अपूर्व मेल रहिआएको छ। सांस्कृतिक बहुलवादको सिद्धान्तबाट सिञ्चित संस्कृति भएकाले यहाँ सांस्कृतिक सम्बन्धको पनि आदान प्रदान भएको पाइन्छ। नेपाललाई साझा संस्कृतिको विकास भएको मुलुक पनि सगौरव भन्न सकिन्छ। नेपालमा मनाइने प्रमुख जात्रा एवं चाडपर्वको बारेमा है त। अब नेपालमा विभिन्न जात-जाति, विभिन्न भाषा भाषी बोल्ने र विभिन्न धर्म मान्ने मानिसहरू बस्दछन्। विभिन्न जात-जाति र धर्म मान्ने मानिसहरूमा आफ्ना रीतिथिति, रहनसहन र चालचलनहरूमा पनि विविधता पाइन्छ। नेपालमा मनाइने प्रमुख जात्रा, चाडपर्व एवं बाजागाजाको बारेमा तल चर्चा गरिएको छ। सुरुमा रहेको छ बिस्का जात्रा, बिस्केट फोटो पनि दिएको छ। बिस्का जात्रा भक्तपुरको एउटा फोटो पनि यहाँ दिएको छ। अब हामी सुरुवात गर्दैछौँ। भक्तपुरमा चैत्र महिनाको अन्तिम हप्ताको चौथो दिनदेखि नववर्षको सुरुवात मेष संक्रान्तिमा मनाइने यो जात्रालाई विश्वकेतु यात्रा, विश्वाकृत यात्रा, विशिका जात्रा भनिनुका साथै एक वर्षको अन्त्यदेखि अर्को नववर्षको सुरुवातसम्म मनाइने यो पर्वलाई 2 वर्षीय मेला पनि भनिन्छ। यो बेलामा सबै इष्टमित्रहरूसँग भेटघाट गरी एक अर्कामा शुभकामना साटासाट गरिन्छ। शिव स्वरूप भैरव रथ यात्रा गर्नुलाई बिस्केट जात्राको महत्त्वपूर्ण पक्ष मानिन्छ। यस दिन रथ जुधाउने, जिब्रो छेड्ने तथा खट जात्रा समेत गर्ने गरिन्छ। सेतो मच्छिन्द्रनाथ जात्रा। सेतो मच्छिन्द्रनाथ जात्राको एउटा तस्बिर पनि दिएको छ यहाँ। सम्पूर्ण प्राणी जगतका मालिक आर्यावलो कितेश्वरलाई नै सेतो मच्छिन्द्रनाथ भनिन्छ। आर्यावलो कितेश्वरलाई नै सेतो मच्छिन्द्रनाथ भनिन्छ। नेवारी भाषामा यिनलाई श्री जन वहायद भनिन्छ। आर्यावलो कितेश्वर श्वेत मच्छिन्द्रनाथको मूर्ति र मन्दिर काठमाडौँ केलटोलको मच्छिन्द्र बहाल वा कनक चैत्र बिहारको मध्यमा अवस्थित छ। प्राणी मात्रको भलाइको कामना गर्दै दूध, दही आदि द्रव्यले स्नान गराई, रङ्गमाला भरेर सुसज्जित गराई चैत्र अष्टमीमा शुभ साइत जुराई रथयात्रा गराइन्छ। जुड शीतल। नेपालीहरू वैशाख 1 गतेलाई नववर्ष मान्दछन् भने मैथिली संस्कृतिमा वैशाख 2 गते जुड शीतल पर्ने र सोही दिनदेखि नववर्ष सुरु भएको मानिन्छ। यस अवसरमा मिथिलामा सामूहिक भोजन र रङ्गारङ कार्यक्रम आयोजना गरिन्छ। छरछिमेकमा अबिर, रङ, हिलो छ्यापाछ्याप गरी होलीको जस्तै उत्साहमय वातावरणमा यो पर्व मनाइन्छ। यस पर्वका दिन ठुला बडा अभिभावकहरूबाट बिहानै उठी स्नान गरी नृत्य कर्म पुरा गरी लोटामा पवित्र शीतल जल लिएर सोही जललाई दाहिने हातको अञ्जुलीमा राखी आशीर्वचनका साथ अभिषेक गरिने हुँदा यस पर्वको नाम जुड शीतल रहन गएको हो भन्ने विश्वास छ। अर्को रहेको छ ईद। नेपालमा इस्लाम धर्मावलम्बीहरूले ईद पर्व उत्साहका साथ मनाउँदछन्। रमजानको व्रत समाप्त भएको अवसरमा 9 महिना रमजानको समाप्तिपछि 10औं सावाल महिनाको पहिलो दिन ईदुल फित्र मनाइने र
हिजरी पात्रको अन्तिम 12 महिना जिल्लीहिजको 10 गते ईद उल अज्हा वा बकर ईद मनाइन्छ। ईद उल फित्रमा दान बकस, ईदमा पशु बलि चढाउने गरिन्छ। माता तीर्थ औँसी नेपालमा प्रत्येक वर्ष मनाइने विभिन्न चाडपर्वमध्ये आमा र आफ्नो देशको गुण सम्झिने प्रेरणा प्रदान गर्न सक्ने खालका मौलिक चाडपर्वहरू पनि छन्, जसमा वैशाख कृष्ण औँसीको दिन मनाइने मातृ दिवस र माता तीर्थ औँसीका नामको प्रख्यात पर्वतोत्सव पनि एउटा हो। यो दिन आमाको महत्त्वपूर्ण गुण सम्झने, प्रेरणा प्राप्त गरी आमाप्रति रहेको श्रद्धा भक्ति प्रकट गर्ने दिन भएकाले मातृ औँसी नामले प्रख्यात छ। यस दिन छोराछोरीले आमालाई हर्षपूर्वक मान मर्यादा गरी श्रद्धाका साथ मिठा मिठा खानेकुरा खुवाई प्रसन्न तुल्याउनु पर्दछ। यस कार्यद्वारा प्रसन्न भएकी आमाले प्रदान गरेको आशीर्वादको प्रभावले छोराछोरीलाई ठूलो फल प्राप्त हुन्छ भन्ने मान्यता रहेको पाइन्छ। आमा नहुनेहरू यस दिन काठमाडौँको माता तीर्थ नामक तीर्थमा वा अन्य तीर्थादिमा गई नुहाइ धुवाइ गरेर सीधा तथा पिण्ड दान गर्नुपर्दछ। त्यस कार्यबाट दिवसङ्गत माता प्रसन्न भई दिएको आशीर्वादको प्रभावले छोराछोरीहरू जनधनले सुसम्पन्न भई महासुख भोग गर्न पाउने हुन्छन् भन्ने जनविश्वास पाइन्छ। सिरुवा पर्व नववर्षको उपलक्ष्यमा झापा, मोरङ र सुनसरी जिल्लामा बसोबास गर्ने राजवंशी जातिले आफ्नो कुलदेवताको पूजा गरी हिलो तथा रङ छ्यापाछ्याप गर्दै सिरुवा पर्व मनाउँछन्। राजवंशी जातिको महत्त्वपूर्ण सिरुवा पर्वको बेलामा लसुन र प्याज घर बाहिर झुन्ड्याइन्छ। महाभारत कालमा परशुरामले क्षत्रिय जातिविहीन पृथ्वी बनाउन क्षत्रियहरूलाई मार्दै हिँड्ने क्रममा राजवंशी जातिलाई मार्न लाग्दा लसुन प्याज ढोकामा झुन्ड्याएको देखेकाले उनीहरू बचेको आख्यान भएकाले अद्यापि लसुन प्याज झुन्ड्याउने परम्परा छ। यसै दिन 7 प्रकारका तरकारी मिसाएको साग जाति बनाएर खाने गरिन्छ। सिरुवा पर्वमा राजवंशी समुदायका कुलदेवता ठाकुर विसरीको पूजा गर्नुको साथै टिस्टा बुढीका नामले टिस्टा नदीको पनि पूजा गरिन्छ। यो पर्व राजवंशी जातिका अतिरिक्त थारू, ताजपुरिया, कहार, गनगाई जातिले पनि उत्साह र उमङ्गका साथ मनाउने गर्दछन्। यो अवसरमा हाट मेला भर्ने र गान बजान गरी रङ्गारङ नृत्य गर्ने गरिन्छ। उभौलो र उधौली पर्व है त। अब फोटो पनि दिएको छ यहाँ। साकेला पर्वको फोटो दिएको छ यहाँ, उभौली र उधौलीमा। यो राई जातिहरूले मान्ने पर्व हो। यो पर्व एउटा उधौली र अर्को उभौलीको रूपमा वर्षमा 2 पटक मनाइन्छ। यो पर्वमा कसैले चण्डी नाचका रूपमा, कसैले साकेला वा साकेवाका रूपमा र कसैले बैशाखे वा कसैले वाटाङमेटको रूपमा मनाउने चलन छ। राई जातिहरूको पनि फरक संस्कृति भएकाले यो पर्व पनि फरक समय र नामबाट विभिन्न ढङ्गले मनाइन्छ। उभौली वैशाख जेठतिर मनाइन्छ भने उधौली कार्तिक मङ्सिर र महिनातिर मनाइन्छ। यस पर्वमा नागछोङ र पुजारीले चण्डी थान, मार्गाथान अनि माङखिम आदि ठाउँमा मुन्धुम भनेर पूजाआजा गर्ने गर्दछन्। प्रत्येक घरमा प्रीतिको पूजा गर्ने, ढोल झ्याम्टा बजाएर नाचगान गर्ने र मिठा मिठा खानेकुरा खाएर यो पर्व मनाउने चलन छ। बुद्ध जयन्ती ईसापूर्व 563 मा वैशाख शुक्ल पूर्णिमाका दिन बुद्धको जन्म भएको वैशाख शुक्ल पूर्णिमाकै दिन बुद्धत्व प्राप्त गरेको र ईसापूर्व 483 मा वैशाख शुक्ल पूर्णिमाकै दिन महापरिनिर्वाण प्राप्त गरेकाले वैशाख शुक्ल पूर्णिमामा स्याहा पुन्नी बुद्ध जयन्तीका रूपमा मुलुकभर मनाइन्छ। यस दिन बौद्ध मठ, गुम्बा एवं विहारहरूमा पनि ठूलो जमघट हुन्छ।
चासोक ताङनाम किराँत समुदायका लिम्बू जातिको विशिष्ट महान पर्व चासोक चासोक ताङनाम प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमा र मङ्सिर शुक्ल पूर्णिमाका दिन पर्दछ। नुहागी पूजा समेत भनिने चासोक ताङनाम पर्वमा नयाँ पाकेका फलफुल अन्न फलफुल देवी देवतालाई चढाएर मात्र आफूले खाई रातभर यालङमा च्याब्रुङ नाच नाच्दै हाकमा पारे गीत गाउँदै रमाइलो गरिन्छ। यो पर्व लिम्बू जातिको एकबद्धता साझा समृद्धि संस्कृतिको प्रतीकको रूपमा मनाइन्छ। रातो मच्छिन्द्रनाथ जात्रा काठमाडौँ उपत्यकामा संरक्षित तथा प्राणी जगतका पालनकर्ता भगवान लोकनाथलाई रातो मच्छिन्द्रनाथ भनिन्छ। मच्छिन्द्रनाथलाई दूध दहीको महास्नान गराउनुको साथै पुल्चोक ललितपुरबाट रथयात्रा सुरु गरी पाटन जावलाखेलमा मच्छिन्द्रनाथको भोटो देखाई जात्रा सम्पन्न गरिन्छ। यो जात्रा चैत्र वैशाखमा सुरु भई झण्डै महिनाभरि नै चल्दछ। कुमारी पष्टी वा सिठी नख नेवार समुदायको प्रसिद्ध पर्व हो। जेठ शुक्ल षष्ठीका दिन मनाइने यस पर्वमा कुमारी कार्तिकेयको विशेष विधिले पूजा गरी खट यात्रा गरिन्छ। यसै दिन प्राय नेवारहरूको देवाली पूजाका साथै इनार सफाई गर्ने काम गरिन्छ। यो चाड कृषक समुदायको प्रसन्नता र समृद्धिसँग पनि सम्बन्धित छ। साउने संक्रान्ति दक्षिणायनको सुरुवात हुने वा साउनको पहिलो दिन पर्ने हुँदा कर्कट संक्रान्तिलाई साउने संक्रान्ति पनि भनिन्छ। यो दिन पनि बिहान स्नान पूजा आदि गरी देवी देवताहरूको दर्शन गरिन्छ भने साँझमा काण्डरक राक्षसको पूजा गर्ने दुःख कष्ट अशुभ संकेतका रूपमा लुतो फाल्ने गरिन्छ। जनै पूर्णिमा प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन जनै पूर्णिमा ऋषि तर्पणी पूर्णिमा भनिन्छ। त्यस दिन नयाँ जनै लगाउनुका साथै पुरोहितहरूद्वारा रक्षाबन्धन पहिलो वा रातो धागोको डोरो बाँधिन्छ र दक्षिणा दिइन्छ। कतिपय समुदायमा 9 किसिमका गेडागुडीलाई भिजाएर टुसा उमारी क्वाटी खाने गरिन्छ। तराई क्षेत्रका विभिन्न समुदायले सो दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर एक अर्काको दीर्घायुको कामना गर्दछन्। त्यसै गरेर गुला धर्म भन्ने छ एउटा, जो चाहिँ बौद्ध मतानुयायी नेवार समुदायका श्रावण शुक्ल प्रतिपदादेखि 1 महिनासम्म गुला उत्सव मनाइन्छ। यस अन्तर्गत भक्तजनहरू बुद्ध भगवानको दर्शनार्थ बौद्ध मठ तथा विहारमा जान्छन्। यस अवसरमा पञ्चदान, विभिन्न देवी देवताको सार्वजनिक प्रदर्शन र मतया गरी 3 चरणमा यो उत्सव सम्पन्न गरिन्छ। आफन्त मृतकहरूको सम्झनामा तीर्थस्थलहरूमा बत्ती बाली दर्शनार्थ जाने अनि आत्य जात्रा भाद्र कृष्ण द्वितीयका दिन पर्दछ। यसै दिन भगवान बुद्धले मार विजय गरेको मानिन्छ। नागपञ्चमी नेपालभरमा प्राचीन समयदेखि प्रत्येक वर्ष ऋषि पञ्चमी आदि प्रमुख पञ्चमी तिथिका दिनहरूमा मनाइने पर्व उत्सवहरूमध्ये घरका ढोकामा नागपटहरू अर्थात् नाग लेखिराखेका चित्रहरू टाँसिए तिनीहरूमा र नागका प्रतिमाहरूमा विधिपूर्वक पूजा गरी श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी नामक पर्व उत्सव पनि एउटा हो। गाई जात्रा यो पर्व जनै पूर्णिमाको भोलिपल्ट अर्थात् भाद्र कृष्ण प्रतिपदाका दिनदेखि 7 दिनसम्म मनाइन्छ। छोरा चक्रवर्तेन्द्र मल्लको मृत्युपछि शोकग्रस्त रानीलाई खुसी पार्न राजा प्रताप मल्लले पहिलो पटक गाई जात्राको आयोजना गरेका र यसमा रानीको शोकहरण भएको किम्वदन्ती छ। यसमा खडक जात्रा, रोपाई जात्रा, लाके नाच
त्यसै गरेर खडदर्शन ख्याली, त्यसै गरी लोकनृत्य, डबली नृत्य, नाटक आदि प्रदर्शन गरिन्छ। श्रीकृष्ण जन्माष्टमीको दिन कृष्ण जात्रा गरेपछि भगवान कृष्णले राक्षस, भूत प्रेत आदि नाश गरेको आधारमा भूत पिचास नागको भय हुँदैन भन्ने जनविश्वास छ। तीज चाहिँ तीजमा रमाउँदै व्रतालु महिलाहरू। तीज नेपाली नारीहरूद्वारा विशेष पर्वको रूपमा मनाइने गरिन्छ। यो चाड भाद्र शुक्ल तृतीयका दिन पर्दछ। हिन्दू नारीहरूका लागि यो चाड विशेष चाड हो। यस दिन नारीहरू उपवास बसी व्रत लिन्छन्। नारीहरूले इच्छा अनुसारको पति पाउनका लागि र आफू सौभाग्यवती रहनका लागि यो व्रत लिने प्रचलन छ। गौरा पर्व सुदूरपश्चिमको सबैभन्दा ठुलो पर्व हो। सामान्यतया यो पर्व भाद्र शुक्ल पक्षमा मनाइन्छ। अगस्त उदयपछि यो पर्व नमनाइने हुँदा भाद्र शुक्ल पक्षमा अगस्त उदय हुने भएमा भने त्यस वर्ष भाद्र कृष्ण पक्षमा नै यो पर्व मनाइन्छ। शरण शुक्ल एकादशी, त्यस एकादशी पुत्रदा एकादशीको उपासना नगरी गोरा व्रत उपासना गर्न नहुने चलन छ। गोरा एकादशीदेखि गोरा सेलाउने गौरालाई बिदाई गर्ने दिनसम्म यो पर्व मनाइने भएकोले सामान्यतया 1 महिनासम्म मनाइन्छ। तैपनि बिरुडा भिजाउने, बिरुडा धुने, गोरा भित्राउने र ऐठे बाली गोरा पर्वका महत्त्वपूर्ण 4 दिन हुन्। यस पर्वमा शिव गौरीको साथसाथै गणेशको पूजा गोरा उपासिकाहरूले कामिक तथा मानसिक शुद्धता कायम राख्दै ठूलो आस्थापूर्वक गर्ने चलन छ। उपास्य देवी देवता शिव गौरी र गणेशको पूजा उपासिकाहरूले सामूहिक रूपमा बिरुडा, मास, गहत, गुराँस, सानो केराउ वा गहुँ जौ मिश्रित क्वाटीले गर्ने चलन छ। औठे बालीको दोस्रो दिनदेखि 3 दिनदेखि 7 दिनसम्म स्थानीय देवी देवताका मन्दिर परिसरहरूमा परम्परागत रूपमा ढुसको घुमारी, ठुलो भारी, त्यसै गरी खेल, देउडा जस्ता धार्मिक एवं मनोरञ्जनात्मक गीत गाथाहरू गाउँदै नाच्दै धुमधाम साथ यो पर्व मनाइन्छ। महिलाहरूको साथै पुरुषहरूको समेत सहभागिता रहने गौरा पर्वको सांस्कृतिक तथा आर्थिक महत्त्व रहिआएको छ। कुशी औँसी प्रत्येक वर्ष भाद्र कृष्ण औँसीको दिन कुशी औँसी पर्दछ। यस दिन ब्राह्मणहरूले जुनसुकै शास्त्रीय नृत्य, नैमित्तक कर्महरूमा नहुने पवित्र कुश शास्त्रोक्त वचनानुसार विधिपूर्वक पूजा गरी छेदन गरेर यस दिन कुशका मुठा घरमा राख्नाले कल्याण हुन्छ भन्ने मान्यता रहेको पाइन्छ। त्यसैले त्यस कुशको नामबाट यस पर्वोत्सवको नाम कुशी औँसी रहन गएको पाइन्छ। यस दिन बाबुलाई ठूलो श्रद्धा भक्तिका साथ रुचि अनुसारका खाद्य वस्तुहरू खुवाई आशीर्वादको कामना गर्ने चलन रहेको छ। बाबु नहुनेहरूले आफ्ना बाबुको नामबाट सिधा दान, श्रद्धा आदि गरेर गुरु पुरोहितहरूलाई आफ्ना बाबुको प्रतीक मानेर केही खाद्य वस्तु खुवाउने गरिन्छ। अब रहेको छ दशैं। आश्विन महिनाको शुक्ल प्रतिपदादेखि दशमीसम्म 10 दिनपर्यन्त चल्ने भएको हुँदा वा दशमीलाई विशेष महत्त्व दिएकाले यसको नाम दशैं रहन गएको अनुमान गर्न सकिन्छ। यस पर्वलाई नेपालको राष्ट्रिय पर्वको रूपमा मनाइन्छ। मान्यजनको आशीर्वाद, निधारभरि टीका, कपाल र कानमा जमारा, गलामा विभिन्न किसिमका माला दशैं पर्वका विशेषता हुन्। यस पर्वमा 9 दिनसम्म देवीका विभिन्न रूपको पूजा अर्चना, फुलपाती महोत्सव आदि कार्यक्रम गरिन्छ। तिहार कार्तिक कृष्ण त्रयोदशीदेखि 5 दिनसम्म मनाइने यो पर्व दाजुभाइ दिदीबहिनीहरूको स्नेह र शुभेच्छाको पर्व हो। यी 5 दिन यमराज आफ्नी बहिनी यमुना कहाँ आई बसेको र यमुनाले उनको सेवा र पूजा गरेको घटनालाई यससँग आबद्ध गरी यो 5 दिनलाई यम पञ्चक पनि
भन्ने गरिन्छ। यस पर्वमा काग, कुकुर, लक्ष्मी, गाई, गोरुको पूजा गर्दै अन्तिम दिन भाइ पूजा गर्ने गरिन्छ। यस दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइको सुख समृद्धि र दीर्घायुको कामना गर्दै टीका लगाई मिष्टान्न खुवाउने गर्दछन्। यस अवसरमा भैलो तथा देउसी खेली मनोरञ्जन गरिन्छ। छठ पर्व विशेषतः पूर्वी एवं मध्य तराई क्षेत्र, धनुषा, महोत्तरी, सर्लाही क्षेत्रमा मानिने सबैभन्दा ठुलो र महत्त्वपूर्ण चाड छठ हो। यो कार्तिक शुक्ल पक्ष त्यसै गरेर खष्टीमा, खास गरी जनकपुरमा धुमधामले मनाइन्छ। जनकपुरका गंगासागर, धनुषासागर, रत्नसागर, अग्निकुण्ड, बिहारकुण्ड र पाखो मोचनी जस्ता 300 जति सागर कुण्डहरू तथा पोखरी र 27 वटा नदीहरूमा व्रतालु वर्ग सूर्योदय अघि नै नदी किनार गई पानीमा छातीसम्म डुबेर स्नान ध्यान गरी सूर्यपासना, आराधना र आरतीका लागि पूर्वको प्रकाशको प्रतीक्षा गर्दछन्। सप्तमीको बिहान सूर्योदय अघि जल किनारामा पुगी सूर्योदयमा नैवेद्य समेत अर्घदान गरिन्छ। आफ्नो भाकल वा मनोकामना पूर्ण होस् भन्नका लागि कतिपय व्रतालुहरू चाहिँ छातीले घस्रेर नदी किनारा वा नदी किनारा वा पोखरी छेउ पुगी आफ्नो कठोर साधनाबाट व्रत पूरा गर्दछन्। षष्ठीको साँझ सूर्यास्त हुने बेलामा प्रसाद र नैवेद्य लिएर अस्ताउँदो सूर्यलाई प्रणाम गर्दछन्। सूर्यपासनाबाट मनोकामना पूरा गर्न भाकल गर्नेले विशेष रूपमा पूजा गर्ने यो पर्व हाल काठमाडौँ उपत्यका लगायत देशैभरि मनाउन थालिएको छ। लोसार पर्व उत्तरी हिमाली खण्डको शेर्पा, भोटे, गुरुङ, थकाली र मगर जातिहरूले तिब्बती पात्र अनुसार नववर्षारम्भको अवसरमा माघ महिनातिर पर्ने लोसार पर्व विशेष उत्साहका साथ मनाउँछन्। वर्षको गणना मुसा, गाई, बाघ, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुरको नाममा गरिन्छ र प्रत्येक 12 वर्षमा यो चक्र दोहोरिन्छ। विभिन्न प्रकारका लोसारमध्ये सोनाम, तमु र ग्याल्बो लोसारमा नेपालमा सम्बन्धित धर्मावलम्बीहरूलाई सार्वजनिक बिदा दिने प्रचलन रहेको पाइन्छ। श्रीपञ्चमी माघ शुक्ल पञ्चमीका दिन मनाइने पर्वलाई श्रीपञ्चमी वा वसन्त पञ्चमी भनिन्छ। यो वसन्त आगमनको प्रतीक पर्व हो। यस दिन सरस्वती देवी र महामञ्जुश्री गुरुको पूजा आराधना गरिन्छ। साना बालबालिकालाई अक्षर आरम्भ गराउने दिनको रूपमा समेत मनाइन्छ। सरस्वतीको स्तुति गरिन्छ। विभिन्न मन्दिर र घरमा भक्तिपूर्वक पूजा गरी मन्दिरका भित्ताहरूमा सरस्वतीको नाम लेख्नाले पढ्न आउँछ भन्ने विश्वास गरिन्छ। यसै दिन हनुमान ढोका, त्यसै गरेर दरबारमा वसन्त श्रवण गरिन्छ। वसन्त ऋतु सम्बन्धी श्लोकहरू सुन्ने कार्यलाई वसन्त श्रवण भनिन्छ। क्रिसमस विश्वका अन्य मुलुकका क्रिस्चियन धर्मावलम्बी जस्तै नेपालमा पनि ईसाई धर्मावलम्बीहरूले 25 डिसेम्बरमा धुमधामसँग क्रिसमस मनाउँछन्। मानिसबाट भएको पापको प्रायश्चितका खातिर येशू ख्रीष्टको क्रुसमा झुन्डिएर भएको बलिदानीको स्मरण स्वरूप मनाइने यस पर्वमा ईसाई धर्मावलम्बीहरूले विश्व शान्ति, प्रेम र आशाका निमित्त चर्चहरूमा गई प्रार्थना गर्ने र शुभकामना एवं उपहारको आदान प्रदान गर्ने गर्दछन्। यो दिन सार्वजनिक बिदा हुन्छ। माघे सङ्क्रान्ति थारू समुदायको मुख्य पर्व हो। यस पर्वलाई पश्चिममा माघ, मध्य तराईमा खिचडी र पूर्वमा तिला सङ्क्रान्तिको नामबाट धुमधामका साथ मनाइने गरिन्छ। यसलाई थारूहरूले नयाँ वर्ष सुरुवातको रूपमा पनि लिने गरेका छन्। सहर बजारमा अहिले यो पर्व माघी महोत्सव भनेर मनाउने गरिन्छ। सूर्य राशि चक्रमा 10औं स्थानको मकर राशिमा प्रवेश गर्दा मकर सङ्क्रान्ति हुन जान्छ। उत्तरायणको सुरुवात हुने र माघ महिनाको पहिलो दिन पर्ने हुँदा यसलाई माघे सङ्क्रान्ति पनि भनिन्छ। यस दिन मकर स्नान गरी पूजाआजा गरी देवी देवताको दर्शन गर्ने गरिन्छ। सूर्य राशि चक्रको चौथो कर्कट राशिमा प्रवेश गर्दा कर्कट सङ्क्रान्ति हुन्छ। उक्त दिन नुवाकोटको तारुकामा गोरु जुधाउने पर्व मनाइन्छ। होली हिन्दू संस्कृतिमा प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमाको होली पूर्णिमा
भनिन्छ। यो हिन्दूहरूको एउटा महत्त्वपूर्ण चाड हो। होली रङहरूको चाड हो। फागुन महिनामा मनाइने हुनाले यस चाडलाई फागु पूर्णिमा पनि भनिन्छ। फागुन शुक्ल अष्टमीको दिन काठमाडौँको बसन्तपुर दरबार अगाडि चिर विशेष रूपले सजाएको लिङ्ग गाडेपछि होली सुरु भएको मानिने फागु पर्व पूर्णिमाको राति उक्त चिरलाई ढालेर जलाएपछि समाप्त भएको ठानिन्छ। होली हिन्दूहरूको अत्यन्त प्राचीन पर्व हो। यस पर्वको वर्णन नारद पुराण, भविष्य पुराण जस्ता प्राचीन ग्रन्थहरूमा पनि उल्लेख गरिएको छ। यो पर्व प्राचीन समयमा नास्तिक हिरण्यकश्यप, तिनका छोरा प्रहलाद र बहिनी होलिकाको कथासँग जोडिएको छ। यस पर्वमा पहाडमा पूर्णिमाको दिन र तराईमा भोलिपल्ट मनाउने चलन रहेको छ। यस पर्वमा पहाडमा पूर्णिमाको दिन र तराईमा भोलिपल्ट सार्वजनिक बिदा हुन्छ। रामनवमी त्रेतायुगमा चैत्र शुक्ल नवमीका दिन भगवान विष्णुका 10 अवतारमध्ये एक मर्यादा पुरुषोत्तम रामको जन्म भएकाले रामको पूजा अर्चना गर्दै रामनवमीका रूपमा मनाइन्छ। तराई क्षेत्रमा चैते दशैं सानो दशैंको महत्त्व नभए पनि त्यसैको अर्को दिन रामनवमीलाई हर्ष एवं उल्लासका साथ मनाइन्छ। यो दिन नेपालको जनकपुर क्षेत्र, भगवान रामको जन्मभूमि अयोध्या र अन्यत्र रहेका राम मन्दिरहरूमा भगवान राम र देवी सीताको विशेष पूजा अर्चना गरिन्छ। महाशिवरात्रि प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीको दिन यो पर्वमा काठमाडौँको पशुपतिनाथको मन्दिर र अन्यत्र स्थापित शिवालयहरूमा श्रद्धालु भक्तजनहरूको ठूलो जमघट हुन्छ। महाशिवरात्रिका दिन नेपालमा सैनिक दिवस पनि मनाइन्छ। चैत्री दशैं शुक्ल अष्टमीका दिन मनाइने यो पर्वलाई सानो दशैं पनि भनिन्छ। लमजुङ जिल्लामा दुरा जातिले यो पर्व विशेष धुमधामका साथ मनाउँछन्। यस दिन महेन्द्रनाथको रथयात्रा गरिन्छ। घोडेजात्रा चैत्र कृष्ण चतुर्दशी वा पिचास चतुर्दशीका दिन काठमाडौँमा पासाचरे अथवा मित्र चतुर्दशी मनाउने लुकु महादोका पूजा गरेर औँसीका दिनमा उपत्यकामा घोडेजात्रा मनाउने गरिन्छ। यो दिन काठमाडौँको टुडी खेलमा घोडा दौड समारोह आयोजना गरिन्छ। घोडालाई अनुशासन शक्ति र तीव्रताको प्रतीकको रूपमा मानिन्छ। भूमि पूजा भूमि पर्व मगर जातिभित्र रहेका हजारौं मौलिक संस्कार, संस्कृति र परम्परागत सामाजिक मूल्य मान्यताको धरातलमा संसारका आदिवासी मानव जाति साझा आदिवासीय विशेषता बोकेको एक मौलिक चाड भूमि पर्व हो। विभिन्न भूमि पूजा पर्व अनि भूम्य पर्व हो। यस पर्वलाई मगर खामपाङ भाषा वा बल्खु नामक वा नोगोपाङ्गे नामले पनि चिन्ने गरिन्छ। भूमि पर्व नामक निकै प्रचलित मौलिकता बोकेको मगर जातिको चाड हो। यो पर्व असार 1 गतेदेखि भौगोलिक क्षेत्र अनुसार कतिपय ठाउँमा श्रावण 1 गतेका दिन पनि मनाउने प्रचलन रहेको छ। यस पर्वलाई मगर जातिले आर्थिक वर्षको रूपमा लिने गर्दछ भने स्थानीय रूपमा पुरानो सत्ता सञ्चालकलाई विदाई गरेर नयाँ नेतृत्वलाई सत्ता हस्तान्तरण गर्नुको साथै पर्वको बेलामा आन्तरिक जनगणना गरेर जनसङ्ख्याको जानकारी पनि लिने गरिन्छ। खास गरी प्रकृतिको कुनै क्षति नहोस्, रोग व्याधि नलागोस्, पृथ्वी सहितको सबै प्राणी जातिको कल्याण होस् भन्ने कामना सहित पूजा गर्नु नै भूमि पर्वको मुख्य मर्म हो। यो पर्वको सभ्यता र संस्कृति पश्चिम नेपालको रोल्पा, रुकुम लगायतका जिल्लामा मनाउने गरेको पाइन्छ। तोरनल्लह पृथ्वी पूजा नेपालमा थकाली समुदायमा पृथ्वी पूजाका रूपमा प्रचलित यो पर्व फागु पूर्णिमाको 1 दिन अगाडि सुरु भई फागु पूर्णिमाको भोलिपल्ट 3 दिनसम्म मनाइन्छ। यो अवसरमा पृथ्वीहरूलाई खेमी पिक दान गरिन्छ। यो पर्वमा मध्यरातपछि पनि बिहान कुखुरा र बाँच्नुभन्दा अगाडि घरकी प्रमुख महिलाले स्नान गरी शुद्ध भएर सालको पातमा राखेर मृतक प्रतिहरूको सम्झना गरी पिण्डदान गर्ने गरिन्छ। पिण्डदान कार्यमा पुरुष जातिको सहभागिता हुँदैन। यस अवसरमा मेवा, मिष्टान्न खाने, राम्रा नयाँ कपडा लगाउने, आफन्त इष्टमित्रहरूसँग भेटघाट गर्ने आदिका अतिरिक्त पुरुषहरू बीच धनुबाण हान्ने प्रतियोगिता, तारो खेल र महिलाहरूमा ढुङ्गाको गट्टा खेल्ने प्रतियोगिता आयोजना गरिन्छ।
पाता मेला नेपालका आदिवासी सतार जातिले मनाउने यो पर्वमा झापा जिल्लाको झेमिर र भारतका सन्तालहरू हजारौंको संख्यामा सहभागी भई शिव पार्वतीको पूजा अर्चना गर्दै नाचगानका साथै विभिन्न सांस्कृतिक कार्यक्रम आयोजना गर्ने गरिन्छ। ट्रुहेटे पर्व गाउँ बस्तीलाई विभिन्न विकृतिहरूबाट बचाउन वन्य जीवजन्तुहरूबाट बालीनाली पाल्तु जीवजन्तु र मानिसको समेत रक्षाका लागि बाह्य आक्रमणबाट गाउँ बस्तीको रक्षा गर्न तम्सेका तमु राजा मेसोर र उनका वीर योद्धाहरूको लोककथा र गाथाहरूलाई स्मरण गर्दै भकिम्पुलोबाट निर्मित हात हतियारबाट सुसज्जित भई चर्को स्वरमा कराउँदै र ठुलो आवाजमा ढोल ढ्याङ्ग्रो र याम्रो बजाउँदै आफ्नो शत्रुलाई गाउँ बस्तीको सीमा पारी कटाएको प्रतीकात्मक अभिनय गुरुङ तमु जातिले मनाउने टुहुर्टे पर्वमा प्रस्तुत गरिन्छ। सुख शान्ति निर्भयको कामना गर्दै अनुहारमा कालो लगाई शिरमा पंक्षीहरूका प्वाँख सिउरेर बाजागाजा बजाएर नाच्दै मनाइने बाजागाजा बजाएर नाच्दै मनाइने पर्वले गुरुङ तमु भेषभूषा रहनसहन संस्कृतिको प्रतिनिधित्व गर्दछ। पेन्दिया मध्य तथा सुदूरपश्चिम नेपालका थारूहरू आफ्नो खेतीपाती सकेर खलिहान धान झार्न बनाएको समथल ठाउँबाट सबै अन्न भित्राएको दिनलाई पेन्दियाको रूपमा मनाउँदछन्। यस दिन थारू समुदायका गुरु पुरोहितले खलिहानमा विशेष किसिमले पूजा गर्दछन्। गडी माई मेला अब बारा जिल्लाको बरियापुरमा 5-5 वर्षको अन्तरालमा गढीमाईको मेला लाग्दछ, जहाँ नेपाल र भारतका लाखौं भक्तजनहरू मेला भर्न आउँछन्। यस मेलामा गढीमाईलाई राँगा बोका र पंक्षीहरूको भोग चढाइन्छ। अब हामी अर्को श्रृङ्खलामा नेपालका सांस्कृतिक सम्पदाको विवरणहरूको बारेमा चर्चा गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा दिनुहोस्। नमस्कार।